आज श्री रामनवमी भगवान श्री रामको जन्म भएको दिन भगवान रामलाई मर्यादा पुरुषोत्तम भन्छन् किनभने उहाँले चाहिँ नि सबै कुरा मर्यादामा रहेर काम गरेको हुनाले उहाँलाई पुरुषोत्तम भन्छन् पुरुषोत्तम भनेको पुरुषहरू मध्येमा पनि भनेको मान्छेमा सर्वश्रेष्ठ भएको हुनाले उहाँलाई हामीले भगवानको रूपमा मानेका छौँ र भगवान रामको अति नै प्रसिद्धि हाम्रो संस्कृतिमा छ धर्म संस्कृतिमा छ उहाँ चाहिँ त्रेता युगमा उहाँ जन्मनु भएको मानिन्छ र त्रेता युगमा उहाँको जीवनकालमा जहिले पनि उहाँले गर्न खोजेको कुरा चाहिँ नि रामराज्य रामराज्य भनेको जहाँ चोर नहोस् पटाई नहोस् इमान्दारिता होस् सत्य निष्ठामा मानिसहरू रहन् र सबै कुरा असलै असल मानिसहरू बसेर असल कार्य होस् भन्ने चाहना उहाँको थियो र त्यसैले उहाँलाई चाहिँ हाम्रो संस्कृतिमा अत्यन्त ठुलो मान सम्मान गरिन्छ र यो रामनवमीको रूपमा उहाँको भव्य रूपमा पूजा अर्चना गर्ने चलन छ।